अब अमेरिकाको कुरा गर्दाखेरि राम्रै छ हैन अहिले फेरि प्लेयर्सहरु पनि चेन्जेस छ चारवटा नयाँ प्लेयर्सहरु आएको छ र उनीहरु पनि अब पीएनजी सँग खेल्दाखेरि राम्रै देखिरा थियो हैन राम्रै गरिरा छ हैन उनीहरु यहाँ दुईटा अभ्यास म्याचमा पनि सो सजिलै सजिलो चाहिँ भन्न मिल्छ जस्तो मलाई लाग्दैन हैन गेम चाहिँ एकदम टफ हुन्छ जस्तो लाग्छ हैन र उनीहरु अब एज अ टेबल टेबल मा सेकेन्ड पनि छ हैन सो यो कन्डिसन्सहरुमा चाहिँ अलिकति फरक चाहिँ पर्छ जस्तो लाग्छ एज अ प्रोफेसनल प्लेयर्सहरु भइसकेपछि अब त्यो पास्टलाई भन्दा पनि अब प्रेजेन्ट र फ्युचरलाई हेर्नुपर्छ जस्तो लाग्छ हैन अब उनीहरु पनि त्यही मनोबल भन्नु न अब जस्तो लास्ट टाइमको भन्दा अब अलिकति मनोबल बढाएर पनि आएको हुन सक्छ र अब त्यो कन्डिसन्सहरु डिफरेंट छ नेपालको र यहाँको कन्डिसन डिफरेंट छ त्यसले गर्दाखेरि मेबी भन्नु न सोचे जस्तो सजिलो रिजल्ट नआए पनि हैन मेरो विचारमा एउटा टफ कम्पिटिसन चाहिँ पक्कै पनि हुन्छ अब मेन त कन्डिसनको र त्यो पिचको अलिकति अब भनौँ न युज टु हुने त्यो मौका चाहिँ पायौँ हामीले होइन तर पनि अब जुन विकेट अब अस्ति हामी खेलेको विकेट अलिक डिफ्रेन्ट छ होइन तर पनि अब जस्तो डे नाइटमा फर्स्ट टाइम अस्ति खेल्न पाउँदाखेरि एउटा राम्रो मौका पनि पायौँ होइन अब मेन म्याचेसहरूभन्दा अगाडि चाहिँ एउटा प्र्याक्टिस गर्ने सो अब भनौँ यो प्र्याक्टिस अगाडि आएर यहाँ आएर गर्दाखेरि यसले हेल्प चाहिँ भएको छ तर अब मेबी अब अलिकति टफर ओपोनेन्ट अब मेबी मेन टो मेन म्याचेसहरूमा गएर चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ पक्कै पनि हुन्छ उनीहरूको मेनली त त्यो मिडियम पेस एट्याक राम्रो छ होइन अनि त्यसपछि आएर ब्याटिङ पनि अब राम्रो छ अब फेरि भनौँ न अस्ति जसकरण भन्ने ब्याट्सम्यानले अब उहाँले राम्रो पनि गर्नुभएको छ त्यसले गर्दाखेरि उहाँहरू अब एज अ ब्याटिङ युनिट पनि हाई होला मोरल्ली होइन सो भनौँ न हामीले चाहिँ अब त्यही हाम्रो स्पिन एट्याक हुन्छ होइन त्यसपछि आएर उनीहरूको मिडियम पेसलाई चाहिँ हामी ट्याकल गर्न सक्यौँ भनेदेखि चाहिँ हामीलाई सजिलो हुन्छ हजुर अवश्य पनि अब एज अ भाइस क्याप्टन एज अ ब्याट्सम्यान होइन अब टिमको लागि म्याच विनर पनि हो होइन एज अ ब्याटिङमा अब सबैलाई थाहा छैन होइन कुन खालको केपेबल छ भनेर उसमा होइन अनि त्यो हाम्रो लागि चाहिँ एउटा सेटब्याक हो होइन तर पनि अब हामीले यही भनिरहनु पर्दाखेरि हामी ओडिआई नेसन हुने र योभन्दा माथिल्लो लेभलमा जाने हो भनेदेखि चाहिँ सबैजनाले चाहिँ भनौँ न आफैले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्नै पर्छ होइन र हामीले चाहेको नै थियौँ कि हरेक स्पटको लागि हरेक प्लेयरको लागि एउटा रिप्लेसमेन्ट हुन जरुरी छ होइन त्यो चाहिँ रिप्लेसमेन्ट अब यतिकै प्लेइङमा पर्नलाई होइन कि आएर ऊ जतिकै पर्फर्मेन्स गर्नलाई सो त्यो चाहिँ एकदमै हाम्रो लागि नेपाल क्रिकेटको लागि च्यालेन्जिङ हो जस्तो लाग्छ होइन त्यो चाहिँ भनौँ न एउटा प्लेयर्सहरूलाई चाहिँ हामीले अब पुस गरिराख्यौँ भनेदेखि चाहिँ जुन चाहिँ बेला जो प्लेयर पनि घाइते हुनसक्छ अथवा अनएभाइलेबल हुनसक्छ होइन त्यो हाम्रो हातको कन्ट्रोलको हुँदैन त्यसले गर्दाखेरि चाहिँ बेन्च स्ट्रेन्थ अझ स्ट्रङ बनाइराख्नुपर्छ जस्तो लाग्छ होइन त्यस्तो यो चेन्जेस भनेर छैन होइन अब मेबी अब हामीले अब के भन्छ बलिङमा होइन अब मेबी एक्स्ट्रा स्पिनर क्यारी गर्ने कि अब भोलिको विकेट अझै हेरौँ कस्तो हुन्छ होइन अथवा एक्स्ट्रा ब्याट्सम्यान क्यारी गर्ने कि होइन जहिले पनि त्यहाँ एउटा रुम हुन्छ होइन इम्प्रुभमेन्टको लागि सो त्यो हामी बसेर डिसाइड गरौँला